यतापट्टि चाहिँ प्रमुख प्रतिपक्षीय दलले यसलाई सरासर अगाडि बढाउनको लागि प्रान्तिक दलहरूको बिचको सहमति र आफ्नो दलको निर्णय चाहियो र फेरि यो विषयलाई राख्दै नराखिकन अगाडि बढ्दाखेरि मधेसवादी दलका साथीहरूले हिजो नै उहाँहरूले आफ्नो चाहिँ कार्यक्रम घोषणा गरिसक्नु भएको छ हाउस चाहिँ बहिष्कार गरेर जाने त्यसैले यो एकदमै अप्ठ्यारो परिस्थिति सिर्जना भयो र यो दुवै परिस्थितिलाई चाहिँ सहमतिमै अगाडि बढाउनु पर्ने हुन्छ यो सहमतिको लागि प्रान्तिक दलहरूको मिटिङ नै एकमात्र हाम्रो उपाय हो र उहाँहरूको बैठक आजै बसिराखेको हुनाले पनि यसलाई भोलि सार्न उचित हुन्छ भन्ने मलाई आफूलाई पनि लाग्यो त्यसैले यो बैठक चाहिँ भोलि सारियो